हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु पनि यस्तै प्रोफेसनल इन्ट्रो बनाउन चाहनुहुन्छ भने यो भिडियो कति पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। पिक्सआर्टमा जानु होला, पिक्सआर्ट ओपन गर्नु होला। ओपन भयो अनि त्यसपछि प्लस आइकन थिच्नु होला र स्क्रल डाउन गर्नु होला र कलरमा गएर ग्रीन कलर सेट गर्नु होला र टुल्समा जानुस्, क्रपमा जानु। युट्युबको लागि हो, युट्युबमा क्लिक गर्नु र क्रप गर्नुस्, ओके गर्नुस् र टेक्स्टमा गएर तपाईको नाम लेख्नुस्। युट्युब च्यानलको म चाहिँ मेरो नाम लेख्छु, एलेक्स मगर भनेर। त्यसपछि साइज ठुलो गर्नु होला अनि ओके गर्नु होला र यसलाई सेभ गरिदिनु होला। सेभ भयो अनि ब्याक जानु होला र काइनमास्टर ओपन गर्नु होला। काइनमास्टर ओपन गरिसकेपछि प्लस आइकनमा जानु होला र 16:9 मा जानु होला र मिडियामा जानुस् र तपाईको ब्याकग्राउन्ड ओपन गर्नुस् र तपाईलाई चाहिँ ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुनेछ। यो ब्याकग्राउन्ड चाहिँ म मेरो भिडियोको तल राखिदिन्छु डिस्क्रिप्सनमा, तपाई गएर डाउनलोड गर्नु होला र लेयरमा जानुस् अनि त्यसपछि मिडियामा जानुस्। तपाईले अघि पिक्चरमा बनाएको फोटोलाई अगाडि ल्याउनुस् र यसको साइज ठुलो गर्नुस् र क्रोमा कीमा जानुस्। क्रोमा की इनेबल गर्नुस् र यसमा कलर व्हाइट राख्नुस् र के गर्नुस्। तपाईको यस्तो हुन्छ हैन। त्यसपछि यसलाई यहाँबाट कट गरिदिनुस् र यसलाई सेभ गर्नुस् है। पहिला एक्सपोर्ट गरिदिनुस् यसलाई। एक्सपोर्ट भयो। त्यसपछि फेरि ब्याक जानुस्, न्यू प्रोजेक्टमा जानुस्। 16:9 मै जानुस्, मिडियामा जानुस् र तपाईको ब्याकग्राउन्ड यो ब्याकग्राउन्ड पनि तपाईलाई म लिंक दिन्छु, त्यहाँ डाउनलोड गर्नु होला। तपाईले लेयरमा जानुस्, अघि भर्खरै एक्सपोर्ट गरेको भिडियोलाई ओपन गर्नुस्, यसको साइज ठुलो गर्नुस् र क्रोमा कीमा जानुस् र यसलाई इनेबल गरिदिनुस्। यस्तो टाइपको हुन्छ तपाईको। यसलाई चाहिँ अलि यहाँदेखि गर्यो भने अलि राम्रो देखिन्छ। यसमा जाने, यसलाई चाहिँ वेब राइट गर्ने हैन। ढिलो भयो। भयो। त्यसपछि लेयरमा जानुस्, लेयरमा अनि ब्रसमा जानुस्। तपाईको यो कलर चुज गर्नुस्, म यो कलर चुज गर्छु। यहाँदेखि यस्तो कट गरिदिनुस्। भयो। के गर्नुस्,
यसमा जानुस् भिडियो लाइनमा जानुस् फेरि टेस्टमा जानुस् ओए ओ लागिरहनु न आई होप गाइज तपाईहरुलाई यो भिडियो मन पर्यो होला यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज